नानी बाबुहरु, आज हामीले अ आ ई ई लेख्न सिक्दै छौं। सबैभन्दा पहिला हामीले अ लेख्न सिकौं। अब अ लेखिसकेपछि आ लेख्न सिकौं। आ लेखिसकेपछि अब हामीले के लेख्नु पर्छ? ई। ई लेखिसकेपछि फेरि हामीले अर्को ई लेख्नु पर्छ। एउटा ई ह्रस्व ई, अर्को ई दीर्घ ई। अब ई लेखिसकेपछि अब हामीले उ लेख्नु पर्छ। लेखिसकेपछि फेरि हामीले अर्को उ लेख्नु पर्छ। ई जस्तै एउटा उ ह्रस्व उ, अर्को उ दीर्घ उ। उ लेखिसकेपछि अब हामीले रि लेख्नु पर्छ। रिबाट ऋषि बन्छ अथवा ऋषि आउँछ। रि लेखिसकेपछि अब हामीले के लेख्नु पर्छ? ए। ए लेखिसकेपछि अब हामीले ऐ लेख्नु पर्छ। ऐ लेखिसकेपछि अब के आउँछ? ओ। ओ लेखिसकेपछि अब हामीले औ लेख्नु पर्छ। औ लेख्दा पहिला ओ बनाउने अनि माथि फेरि अर्को एउटा धर्का थप्ने। औ लेखिसकेपछि अब हामीले के लेख्नु पर्छ? अम। अमको लागि पहिला अ लेख्ने अनि माथि एउटा बिन्दु दिने। यसै गरी अब हामीले लास्टमा लेख्नु पर्छ अ। सुरुको जस्तै अ लेख्ने अनि पछाडिपट्टि तल र माथि दुईटा बिन्दु दिने। नानी बाबुहरू, आज हामीले अ आ ई ई लेख्न सिक्यौं। तपाईँहरू सबै ज्ञानी हुनुहुन्छ। अब फेरि हामी अर्को क्लासमा फेरि नयाँ कुरा सिक्नेछौँ।